त्यस्तै गरेर शासन ग्रहण गर्ने क्रममा हामीले विभिन्न अतिथिहरूलाई हेरेका छौँ र फेरि पनि आसन ग्रहण क्रममा आसन ग्रहण गरिनको लागि हाम्रो अतिथिका रूपमा आसन ग्रहण गरिदिनको लागि जनक थप शीतल पार्टीबाट उहाँ आउनुभएको छ, उहाँलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। तपाईँको साथीहरू पाइरहेको छ र अब हिमागरी आउँदैछ हिमै तपाईँले अवश्य पनि तपाईँका रोजगार ग्रोथ रिजर्भ आएर आशा हार्दिक अनुरोध गर्दछु। स्वागत पालिमा स्वागत भइरहेको छ र मैले पनि महसुस गरिरहेको छु किनकि तपाईँहरूको चुरा पनि हँसिलो खुसीले अवश्य भइरहेको छ र देखि गरिरहेको छ। त्यसले गरेर फेरि आसन गरेको क्रममा हाम्रो आर्थिकमा जहाँ उत्तर प्रदेश र आफ्नो समाजका समाजका व्यक्तित्वहरूको हृदयमा प्रश्न सफलता हुनुहुन्छ गर्दछु। अतिथिको रूपमा हामीले आसन गर्ने क्रमलाई जारी रहेका छौँ जहाँ गरिब गरिबी कन्टेस्टका उत्तर प्रबाट श्री लोकचन्द्र लिम्बुलाई नै आएर उपस्थित भइसकिरहेको छ। अब फेरि आसन गर्ने कार्यक्रममा फेरि गरिब गरिबी क्याम्पसको भएका श्री युक्त बहादुर राईले पनि आएर आफ्नो आसनमा गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। दर्शकबिन तपाईँहरूबाट स्वागत भइरहेको छ, ताली बजिरहेको छ अवश्य। त्यसले दिदीबाट पाल्नुभएका मदन प्रसाद राईले पनि आएर आसनमा गरिदिनुमा हार्दिक अनुरोध गर्दछु, अनुरोध गर्दछु। त्यस्तो गरेर साँच्चै यस आज प्रोग्राममा बजिरहेका सामग्रीलाई उपलब्ध गराउँदै यसै सामग्रीमा आफ्नो स्वरहरू थप्दै र सङ्गीतमा ठुलो हात राख्दै सङ्गीतको क्षेत्रलाई सुधार्दै अगाडि बढाउन सहयोग गर्ने साङ्गीतिक निर्देशक एवं चुरा बोर्डिङका सङ्गीत शिक्षक एविन्द्र पाठकलाई पनि आएर आसन गर्नुभएको म हार्दिक अनुरोध गर्दछु। त्यस्तो गरेर हेर्नबाट पाल्नुभएको हाम्रो अतिथि सङ्गीता राईले पनि आएर आसन गर्नुभएको म गर्दछु। कार्यक्रमका सभाध्यक्षजी, प्रमुख अतिथिजी र टाढाबाट पाउनुभएका अन्य आमन्त्रित अतिथिहरू, विगत 7 वर्षभन्दा पहिलेदेखि मासिक भिडियो पत्रिका सङ्घर्षको बावजुद यात्रा गर्दै आफ्नो नामको ख्याति कमाउँदै अगाडि बढ्ने क्रममा 2066 सालमा आइपुग्दा मासत्वन साहित्यिक सम्मान संस्थान सफल भएको छ। यस मासत्वन साहित्यिक सम्मान सरकारी सुन्दरबस्ती आलोकमा ज्योतिमा बनाउनका खातिर उपस्थित हुनुभएका बुद्धिजीवी समाजसेवी गुरुदेव
यक्षगान प्राप्त कलाकार गायन र शिरमुखी कवि यिनीहरु आफ्नो दुःखकष्ट सबै मुकाबिला गर्दै सफलताको लागि र आदर अन्नदेश अनन्त सम्मान भन्ने उपस्थित हुनुभएकोमा यिनीहरूप्रति महासत्वन परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। धन्यवाद मेरो दुई शब्दलाई अन्त गर्दछु। नमस्ते। पत्रकारको रूपमा र महासत्व सैनिक रूपमा रहनुभएका युद्ध राज पनि आइसक्नु भएको छ। उहाँले पनि आफ्नो आशीर्वाद गरिरहनु छ त गइसक्नु पनि भएको छ। आइसकेर पनि आफ्नो कार्यक्रमलाई सञ्चालन गरिरहनु भएको छ। स्वागत भइरहेको म देखिरहेको छु। हाम्रो भगवान्ले दिएका बाजाले तालिनु यीबाट मिठो मिठो निस्कन्छ। किनकि यही सबै गरिरहेको छ। सक्छ भने आफू त्यसो गरेर हाम्रा अतिथिहरू आइरहनु भएको छ र अतिथिको आसन ग्रहण पनि त्यसलाई पनि निमन्त्रणा हामीले दिइरहेका छौँ। र आसन ग्रहण गर्ने क्रममा जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर रुद्र प्रकाश महर्षि आएर आसन गर्नुमा हार्दिक अनुरोध छ। जसरी सर्वधाम आइसक्यो त्यसरी गरी तपाईँलाई पानी पनि सम्पूर्ण बनाइदिइरहेको छ। साथै यो मौसम गर्दैछु तपाईँलाई पानीले हाम्रो मन पनि जुन कुरा सफल भएको छ। बसेको छु उहाँले आफ्नो एल्बम र आफ्नो नामलाई आफ्नो समाज राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत प्रिय र शुभ स्थान गर्न सफल भएको छ। र उहाँकै यस चर्चा सँगसँगै हाम्रो पत्र पनि वितरण गर्ने कार्यक्रम रहेछ र त्यो पत्र पठन गरिदिनुहुन लागि म हाम्रो महासभा परिवारका सदस्य सुजना राईजी आएर वाचन गरिदिनु पनि हार्दिक अनुरोध गर्दछ। Thank you.
अभी बंदर मंजर मंदर ये सारे ब्रह्मा
पानी कुमार संपूर्ण दर्शक मंडल साथी सूर्यदान यहाँ भरपूर सामान उपलब्ध कराएर हामीलाई
छैन आफ्नो कला प्रस्तुत गरेर विनम्र अनुरोध गर्दछु।